नमस्कार तपाईँहरूलाई मेरो युट्युब च्यानल इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ आज पनि हामीले एउटा नयाँ भिडियो सामग्री लिएर सामु उपस्थित भएका छौँ आशा छ तपाईँहरूलाई यो भिडियो सामग्री पनि राम्रो लाग्छ यदि यस्तै यस्तै अर्थास्त्र सम्बन्धी विभिन्न सामग्रीका लागि तपाईँहरू हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ आज हामीले यस भिडियोमा अल्पहरूको अर्थशास्त्रको परिभाषा विशेषता र आलोचनाहरूलाई प्रस्तुत गर्ने कोसिस सुरुमा हामी अल्फेड मार्सलको परिचय हेरौँ अल्सेड मार्सलको जन्म सन् अठार सय बयालिसमा लन्डनमा भएको हो उनी छात्रवृत्तिमा क्याम्ब्रिज विश्वविद्यालय पढ्न गए त्योभन्दा अघि उनी चाहिँ काफलामको एउटा प्रशासनिक गाई भएको ठाउँमा हुर्केका हुन् उन। उनले त्यहाँ गणितको अध्ययन गरे त्यसपछि उनी पाराभौतिक मेटाफिजिक्स र नीतिशास्त्रमा केन्द्रित भए उनको सुरुवाती चरणमा उनले नैतिक विश्वासहरू अथवा नीतिशास्त्र सम्बन्धी व्यवहारहरूको कार्यान्वयनका लागि उनले अर्थशास्त्रलाई अध्ययनको विषयवस्तुमा का रूपमा उनले विकास गरे त्यसपछि सन् अठार सय अठसट्ठी त उनले नैतिक विज्ञान मोरल साइन्समा पर्याप्त गर्न थाले सन् अठार सय पचहत्तर पछि उनी राजनीतिक अर्थतन्त्र अर्थ पोलिटिकल इकोनोमीमा बढी केन्द्रित भए त्यसपछि मात्रै अर्थशास्त्रमा उनी रा, राजनीतिक अर्थतन्त्रको अर्थ विषयमा बढी अध्ययन गर्न थाले उनले आफ्नो विद्यार्थी प्यालीसँग बिए गरे र सन् अठार सय सतहत्तरमा उनी बेलायतको युनिभर्सिटी कलेज ब्रिस्टोलको प्रमुखकै रूपमा उनी कायम गर्न थाले त्यसपछि सन् अठार सय उनी फेरि क्याम्ब्रिज विश्वविद्यालय फर्केर उनले सन् उन्नाइस सय आठ को अवकाश हुनुभन्दा अगाडिसम्म उनले अर्थशास्त्रको एउटा राजनीतिक अर्थतन्त्रको प्राध्यापकको रूपमा उनले काम गरे यो समय उनी बेलायतका प्रमुख मध्ये एक थिए उनले सो समयमा प्यालीसँग मिलेर पनि विभिन्न किताबहरू लेखेका छन् उनका महत्त्वपूर्ण कृतिहरूमा हामीले के त उद्योगको अर्थशास्त्र अर्थशास्त्रको सिद्धान्तहरू र उद्योग र व्यापार जस्ता कृतिहरूलाई महत्त्वपूर्ण पुस्तकको रूपमा हामी लिन सक्छौँ अब हामी अल्फ्रेड मार्सलको अर्थशास्त्रको परिभाषालाई हेरौँ अल्फ्रेड मार्सल अर्थ नवशास्त्रीय अर्थशास्त्री हुन् उनले आडमी स्मिथको शास्त्रीय अर्थशास्त्री अर्थशास्त्रीय परिभाषालाई धन सम्बन्धी परिभाषालाई व्यापक आलोचना गर्दै उनले आफ्नो त्यसको वैकल्पिक परिभाषा दिएका छन् उनले ए उनको अर्थशास्त्रको परिभाषालाई हामी भौतिक कल्याणको विज्ञानको रूपमा पनि चिन्न सक्छौँ त्यसैले उनले सन् अठार सय नब्बेमा आफ्नो पुस्तक अर्थशास्त्रको सिद्धान्तहरू प्रिन्सिपल अफ इकोनोमिक्समा धन एउटा पक्ष भए पनि त्योभन्दा महत्त्वपूर्ण अर्थशास्त्रको अध्ययनको विषयवस्तु मानिस हुनुपर्ने कुरामा जोड दिए त्यसैले उनी मानिसका लागि धन आवश्यक भए पनि धनका लागि मानिस होइन भन्ने कुरामा बढी जोड दिएका छन् मानवीय आवश्यकताहरू पूरा गर्न उनले के त धनलाई चाहिँ साधनको रूपमा प्रयोग गर्न सकिने तर त्यो साध्य होइन भन्ने कुरामा उनले जोड दिँदै अर्थशास्त्रलाई भौतिक कल्याणको रूपमा त्यसको त्यो अध्ययन गर्ने विज्ञानको रूपमा उनले परिभाषित गरेका छन् उनकै परिभाषालाई हामीले हेर्ने हो भने अर्थशास्त्र मानिसको सामान्य व्यावसायिक जीवनको क्रियाकलापको अध्ययन हो यो भनेको आर्थिक क्रियाकलापको अध्ययन हो उनले मान्छ मानिसले जुन आर्थिक क्रियाकलापमा संलग्न हुन्छ त्यो आर्थिक क्रियाकलापको एउटा अध्ययन हो जसले चाहिँ मानिसको व्यक्तिगत तथा सामाजिक क्रियाकलापहरूलाई कल्याणको खातिर भौतिक साधनहरूको प्राप्ति र उपयोगसँग नजिकको सम्बन्ध रहेर गर्नुपर्ने कुरामा जोड दिन्छन् त्यसैले उनले व्यक्तिगत सामाजिक क्रियाकलापहरू जो व्यावसायिक जीवनको सामान्य व्यावसायिक जीवनको क्रियाकलाप हो त्यसको सम्बन्ध चाहिँ हामीले कल्याण अभिवृद्धि गर्न अथवा अधिकतम कल्याणहरू अभिवृद्धि गर्नको लागि भौतिक साधनहरूको प्राप्ति तथा उपभोगसँग उपयोगसँग सम्बन्ध हुने कुरालाई जोड दिएर उनले अर्थशास्त्रको परिभाषा दिएका छन् यसरी हेर्दा उनले मानव कल्याणको अथवा हामीले भौतिक कल्याणलाई सर्वोपरि मान्दै आएका छन् उनले राजनीतिक अर्थतन्त्र अथवा अर्थतन्त्रलाई जीवनको आर्थिक क्रियाकलापहरू भौतिक साधनहरूको प्राप्ति तथा उपयोगसँग रहन्छ यसले मानसिक आवश्यकताहरू पुरा गर्न सक्छ तर त्यो चाहिँ कल्याणसँग सम्बन्धित हुन्छ हाम्रो भौतिक कल्याणहरूसँग सम्बन्धित हुन्छ व्यक्तिगत सामाजिक क्रियाकलापहरू त्यो बाटोमा हामीले के त यो चाहिँ केन्द्रित हुन्छ भन्ने कुरामा उनले जोड दिए यसरी उनले ए मानिस मानवीय पक्षबाट धनभन्दा पनि धनको सञ्चय भन्दा पनि धन सिर्जना मात्रै भन्दा पनि उनले चाहिँ के त मानवीय पक्षबाट असासलाई परिभाषित गर्ने श्रेय चाहिँ हामीले ए अल्फेड मार्सललाई जान्छ उनले यसरी भौतिक कल्याण सुखसँग सम्बन्धित मानवीय क्रियाकलापहरू आर्थिक क्रियाकलापलाई जोड दिएर उनले परिभाषा दिएका छन् तर उनका यो परिभाषालाई विभिन्न नवशास्त्री अस्थशास्त्रीहरू एसी गु विलियम्स बेब्रेज एडविन क्यानन लगायतका विभिन्न अर्थशास्त्रीहरूले समर्थन पनि गरेका छन् यो समर्थन यो परिभाषा उन्नाइस सौ शताब्दीको अन्त्यतिर अल्फे अल्फेड मार्सलले दिइसकेपछि नवशास्त्री अरू अर्थशास्त्रीहरूले पनि यसलाई थप बल पुग्ने गरी विभिन्न ढङ्गले परिभाषित गरेका छन् उनीहरूले पनि भौतिक कल्याणमा मानवीय क्रियाकलापहरू केन्द्रित हुनुपर्छ र त्यो आर्थिक क्रियाकलापहरू चाहिँ भौतिक साधनहरूको प्राप्ति र उपयोग उपयोगसँग रहन्छ भन्ने कुरामा जोड दिएर धेरै अर्थशास्त्रीहरूले परिभाषित गरेका छन् अब अर्थशास्त्री पिगुका अनुसार त प्रत्यक्ष वा परोक्ष रूपमा मुद्राको मापकको रूपमा ल्याउन सकिने सामाजिक कल्याण उनले सामाजिक कल्याणमा जोड दिएका छन् त प्रत्यक्ष परोक्ष रूपमा हामीले मुद्रामा चाहिँ मापन गर्न सकौँ अर्थात् त्यसलाई चाहिँ के आर्थिक क्रियाकलापमा संलग्न गर्न सकिने सामाजिक क्रियाकलापको रूपमा हामीले अर्थशास्त्रलाई परिभाषित गरेका छन् त्यस्तै क्याननका अनुसार चाहिँ समाजका व्यक्ति तथा समूहको भौतिक कल्याण उनले चाहिँ क्यानले चाहिँ के भन्छन् भने व्यक्ति तथा समूहको भौतिक कल्याण कसरी अभिवृद्धि गर्ने त्यसका लागि भौतिक साधनहरूको प्राप्ति उपयोग कसरी गर्ने हो त्यो अध्ययन गर्ने विज्ञानको रूपमा अर्थशास्त्रलाई परिभाषित गर्दै अल्फ्रेड मार्सलको परिभाषालाई समर्थन गरेका छन् त्यस्तै बेब्रिजका अनुसार चाहिँ मानिसद्वारा आफ्ना भौतिक आवश्यकताहरू पुरा गर्न गर्ने सहकार्यको सामान्य विधिको अध्ययन हो भने अर्थशास्त्रलाई परिभाषित गरेका छन् उनले चाहिँ मानिसहरूद्वारा आफ्ना भौतिक आवश्यकताहरू पुरा गर्न जसरी सहकार्य गर्छ अथवा ती आवश्यकताहरूसँग जुन आफ्ना क्रियाकलापलाई जोड्छ जुन भौतिक साधन स्रोत प्राप्त गर्ने उपयोग गर्ने उपभोग गर्ने उप कुराहरूलाई जोड दिएका छन् यसरी विभिन्न नवशास्त्री अर्शास्त्रीहरू पनि अल्फ्रेड मार्सलको परिभाषालाई समर्थन गर्दै आफ्ना विचारहरू दिएका छन् त्यसैले अल्फ्रेड मार्सलले चाहिँ विशेष गरी धनका लागि मानिस नभएर मानिसका लागि धन चाहिँ सहायक सिद्ध हुने कुरामा जोड दिएर भौतिक कल्याणलाई उनले के त प्रष्ट रूपमा अभिवृद्धि गर्ने र भौतिक कल्याणका लागि आर्थिक क्रियाकलापहरू हुनुपर्ने भन्ने कुरामा चाहिँ मानवीय कल्याण मानवीय सुख सुविधालाई पनि उनले जोड दिएका छन् यसरी उनले आफ्नो परिभाषामा विशेष गरी अर्थशास्त्रलाई भौतिक कल्याणको विज्ञानको रूपमा परिचित तुल्याएका छन् अब हामी अल्फ्रेड मार्सलको अर्थशास्त्रको परिभाषाका विशेषता आलोचनाहरूलाई हेरौँ अल्फ्रेड मार्सलले आडम स्मृति अर्थशास्त्र धन सम्बन्धी अर्थशास्त्रलाई व्यापक आलोचना गर्दै मानवीय पक्षलाई बढी जोड दिएर उनले अर्थशास्त्रको परिभाषा दिएका छन् मानवीय आर्थिक क्रियाकलापहरूलाई अर्थशास्त्रलाई सामाजिक विज्ञानका रूपमा भौतिक कल्याण अथवा जीवनको सामान्य आर्थिक क्रियाकलापलाई जोड्दै उनले अर्थशास्त्रलाई परिभाषित गरेका छन् उनको परिभाषाका विशेषताहरू हामीले हेर्ने हो पच्छे मा पच्छे भने मानवीय पक्षमा उनको जोड छ पहिलो जोड त उनले मानवीय पक्ष छन् उनले स्पष्ट रूपले के भनेका छन् भने हाम्रो धन एउटा पक्ष भए पनि त्योभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ मानवीय अध्ययन हो भनेर अर्सासलाई उनले परिभाषित गरेका छन् त्यसैले उनले चाहिँ मानवीय पक्षलाई मनुष्यमाथि उनले अध्ययन गर्ने कुरामा बढी जोड दिएका छन् धन सबै चिज होइन धन मात्रै पर्याप्त चिज होइन योभन्दा बाहेक त मान्छेलाई पनि हामीले प्रमुख स्थान दिएर उनले अध्ययन गरेका छन् धनले चाहिँ मानवीय ए आवश्यकताहरू पुरा गर्न सहयोग पुग्छ यो साधन मात्रै हो साध्य होइन अथवा मानिस चाहिँ के त धनका लागि नभएर धनले चाहिँ मान्छेका लागि सहयोग गर्छ एउटा सहयोग सहयोगी साधन हो त्यसले चाहिँ हामीलाई के त उत्प्रडा प्रदान गर्छ भौतिक आवश्यकता पुरा गर्छ भन्ने कुरामा उनले जोड दिएका छन् अर्को उनको परिभाषा चाहिँ भौतिक कल्याणसँग सम्बन्धित छ उनले विशेष गरी ए मार्सलको परिभाषामा चाहिँ भौतिक कल्याणलाई जोड दिएका छन् उनले आडम स्मिथले जसरी भौतिक प्रकृतिका वस्तुहरू ले मानवीय आवश्यकताहरू पुरा हुन्छ भनेछन् उनले पनि त्यस्तै रहेर उनले चाहिँ के त यो चाहिँ भौतिक कल्याणका निम्ति भौतिक सुख सुविधाका लागि भौतिक साधनहरूको प्राप्ति अथवा ती साधनहरूको उत्पादन उपयोगलाई मानवीय कल्याण अभिवृद्धि गर्न मानिसको भौतिक कल्याणलाई यिनले अर्थशास्त्रको क्षेत्र बनाएका छन् तर अभौतिक कल्याण जस्तो अभौतिक विषयवस्तु यिनले सेवा जस्ता कुराहरूको बारेमा चाहिँ यिनले पनि त्यति चर्चा गरेका छैनन् त्यस्तै उनले अर्को परिभाषा अर्को उनको परिभाषाको महत्त्वपूर्ण पक्ष भनेको उनले चाहिँ जीवनको सामान्य व्यवसायिक क्रियाकलापको अध्ययन हो उनको परिभाषामा चाहिँ मानिसको आर्थिक क्रियाकलापहरू साधारण मानिसले आफूलाई धनबाट अधिकतम सन्तुष्ट गर्न जुन क्रियाकलापहरू गर्छ त्यो क्रियाकलाप चाहिँ अर्थशास्त्रको परिभाषाभित्र समेटेका छन् त्यसैले उनले चाहिँ विशेष गरी उनले सामान्य व्यवसायिक क्रियाकलाप भनेर उनले चाहिँ विशेष गरी आर्थिक क्रियाकलापहरू जसले चाहिँ हाम्रो धनको प्राप्ति र धनको उपयोगलाई उसले स्पष्टसँग मानवीय क्रियाकलाप त्यसमा केन्द्रित हुन्छ भनेर जोड दिएका छन् त्योभन्दा बाहेक उनले चाहिँ के त धन क्रि धन सम्बन्धी क्रियाकलाप नहुने असाधारण मानिसहरूको लागि चाहिँ अर्थशास्त्र अध्ययन नगर्ने अथवा धर्मका सन्तु साधु सन्तहरूमा चाहिँ उनले त्यति जोड दिएका छैन जो चाहिँ आर्थिक क्रियाकलापमा संलग्न हुँदैनन् त्यो चाहिँ असामान्य मान्छेहरू छन् असाधारण मान्छेहरू छन् त्यसमा चाहिँ उनले व्यवस्था गरेका छन् अर्को उनको परिभाषामा परिभाषामा हामीले सामाजिक विज्ञान अर्थशास्त्रलाई सामाजिक विज्ञानको रूपमा परिचित तुल्याएको देखिन्छ चा। उनले चाहिँ विशेष गरी अर्थशास्त्रले हामीले चाहिँ सामाजिक मूल्य मान्यता अथवा वास्तविक मान्छेको बारेमा अध्ययन गर्नुपर्छ जो चाहिँ समाजमा रहन्छ हो त्यस्ताबारे चाहिँ मात्रै अध्ययन गर्नुपर्छ त्यसैले सामाजिक विज्ञान हो भनेर उनले परिभाषित गरेका छन् उनले चाहिँ विशेष गरी असाधारण मान्छेहरू अथवा त्यो चाहिँ समाजभन्दा बाहिर जन् रहने जस्तो रविन्सन क्रुसो जस्ता मान्छेहरूको बारेमा उनले अध्ययन गर्दैनन् त्यसैले इकोनोमिक एक्टिभिटिज उनको आर्थिक क्रियाकलाप भनेको वास्तविक मान्छेको हो वास्तविक साधारण मान्छेको हो जो चाहिँ समाजमा रहन्छ समाज मूल्य मा मान्यताभित्र रहन्छ हो त्यस्ता व्यक्तिहरूलाई ए त्यो समाजमा बस्ने व्यक्तिहरूको बारेमा अध्ययन गर्ने उनीहरूको आर्थिक क्रियाकलापलाई हेर्ने उनीहरूको भौतिक कल्याणलाई अभिवृद्धि गर्ने विज्ञानको रूपमा चाहिँ अर्थशास्त्रलाई परिभाषित तुल्याएका छन् अनि अर्को उनले चाहिँ आदर्श विज्ञानमा पनि जोड दिन्छन् उनको अर्थशास्त्रको परिभाषा चाहिँ आदर्श विज्ञानतर्फ केन्द्रित छ उनले चाहिँ अर्थशास्त्रलाई आदर्श विज्ञानको रूपमा उनले परिचित तुल्याएका न... छन् विशेष गरी ए उनले माने भौतिक कल्याणमा विशेष जोड दिएका छन् धनलाई मात्रै जोड नदिएर मूल्य मान्यताहरूलाई पनि जोड दिएका छन् अथवा हामीले चाहिँ के त त्यो अनुसार भौतिक कल्याणलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूको बारेमा पनि उनले अध्ययन गरेका छन् त्यसैले ती उनले चाहिँ आदर्श विज्ञानको रूपमा मानवीय भौतिक कल्याणलाई कसरी बढाउन सकिन्छ भन्ने कुरामा मानवीय पक्षलाई पनि जोड दिएका छन् जसले गर्दा चाहिँ उनको परिभाषालाई हामी आदर्श विज्ञानको रूपमा लिन सक्छौँ उनको परिभाषा चाहिँ व्यवहारिक पनि मान्न सकिन्छ उनको परिभाषा व्यवहारिक परिभाषाको रूपमा लिन्छ किनभने उनले स्पष्ट ढङ्गले सैद्धान्तिक रूपले व्यवहारिक रूपले मानवीय पक्षलाई बढी जोड दिएर अथवा बढी उपयोगी हुने धनमा मात्रै केन्द्रित नभएर उनले चाहिँ के त अर्थशास्त्रलाई हामीले विशेष गरी ए मानवीय पक्षबाट अथवा यसलाई व्यवहारिक पक्षबाट पनि जोड दिएर वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले र रचनात्मक ढङ्गले उनले परिभाषित गरेका छन् त्यसैले उनको परिभाषा चाहिँ विशेष ढङ्गले मार्सलले हामीले के त व्यवहारिक ढङ्गले परिभाषित परिभाषा दिने कोसिस गरेका छन् अर्को उनको विशेषता भनेको आर्थिक मानकसँग मात्रै के चासो राख्छ भन्ने छ उनले चाहिँ अर्थशास्त्रलाई चा आर्थिक मानवसँग मात्रै चासो राख्छ भन्ने कुरामा जोड दिएका छन् उनले चाहिँ विशेष गरी आ, आर्थिक क्रियाकलापमा संलग्न नहुने असामान्य समाजभन्दा बाहिरका मान्छेहरू त्यस्ता मान्छेहरूलाई उनले चासो राख्दैन जो समाजभन्दा बाहिर बस्छ हामीले रविचन कुसो जस्ता व्यक्तिहरू जो चाहिँ होइन साधु सन्तहरू जो चाहिँ अर्थशास्त्र चाहिँ त्यसैले यस्ता क्षेत्रमा यिनीहरू केन्द्रित हुँदैन यिनले चाहिँ विशेष गरी आर्थिक मानवहरू जो धन कमाउने सिलसिलामा प्रेरित हुन्छन् धनबाट प्रेरित हुन्छन् तर त्यो धनले चाहिँ उनले के त अधिकतम भौतिक कल्याण गर्न सक्छ हो त्यसतर्फ केन्द्रित हुने बेग पक्षलाई मात्रै उनले जोड दिएका छन् माया स्नेह मित्र अथवा भावनाका कुराहरूलाई उनले यसमा जोड दिएका छैनन् त्यसैले उनको परिभाषा चाहिँ आर्थिक मानवसँग मात्रै चासो राख्ने राख्नेछ चा। अब उनको परिभाषालाई विभिन्न अर्थशास्त्रीहरूले व्यापक ढङ्गले आलो आलोचना गरेका छन् उनको परिभाषालाई लियोनल रविन्स लायोनल रविन्स जस्ता अर्थशास्त्रीहरू आधुनिक अर्थशास्त्रीहरूले व्यापक ढङ्गले आलोचना गरेका छन् अब ती आलोचनाहरूलाई पनि हामी हेरौँ उनले चाहिँ विशेष गरी भौतिक साधनमा मात्रै आधारित भएर परिभाषित दिएका छन् परिभाषा उनको परिभाषा पनि हामीले भौतिक साधनमा मात्रै जोड्छ उनले भौतिक साधनहरूको उत्पादन त्यसको सिर्जनालाई मात्रै बढी जोड दिएका छन् त्यसको प्राप्तिलाई मात्रै जोड दिएका छन् त्यसैले उनको परिभाषालाई विभिन्न अर्थशास्त्रीहरूले धनप्रति बलि केन्द्रित भएको अथवा अभौतिक वस्तुहरू व्यवस्था गरेको जस्तो हामीले विभिन्न अभौतिक साधनहरू लाई चाहिँ यसले व्यवस्था गर्छ विशेष गरी हामीले चाहिँ के त माया प्रेम लगायत मानवीय पक्षहरू अथवा मान्छेको भौतिक कल्याण मात्रै सबै कुरा नभएर उसले चाहिँ के त कसरी उसको समग्र कल्याण हुन्छ समग्र यो चाहिँ अब यो सेवा क्षेत्रमा लागेका व्यक्तिहरूले धन जसरी सिर्जना गर्छन् अथवा सहयोग पुर्याउँछन् ती पक्षमा चाहिँ यिनले व्यवस्था गरेका छन् अर्थात् यिनको परिभाषामा पनि हामीले हामीले आडम स्मिथकै जस्तै विशेष गरी भौतिक वस्तुहरू भौतिक साधनहरू जो देख्न सक्छ जो छुन सक्छ ती साधनहरूलाई मात्रै भौतिक सम्पत्तिको रूपमा परिवर्तन गरेका छन् अर्को जस्तो शिक्षक वकिल कर्मचारीहरू विभिन्न व्यक्तिहरूले काम गर्ने जो अभौतिक छ ती व्यक्तिहरूले गर्ने ए, ए, ए आर्थिक क्रियाकलापलाई चाहिँ यसले अर्थशास्त्रको विषयवस्तुमा रहँदैन त्यसैले उनको परिभाषा चाहिँ यो चाहिँ भौतिक विषयवस्तुसँग मात्रै केन्द्रित छ भनेर हामीले एकपक्षीय छ भनेर विभिन्न आलोचनाहरू गएको पाइन्छ अर्को भनेको सामाजिक सामान्य व्यवसायिक क्रियाकलापको क्रिया अस्पष्टता देखिन्छ उनको परिभाषामा के त सामान्य व्यवसायिक क्रियाकलापलाई क्रिया बढी जोड दिएका छन् तर यसलाई हामीले के त स्पष्ट ढङ्गले यो भनेको के हो भनेर परिभाषित गर्न सक्ने अवस्था चाहिँ छैन उनले चाहिँ के त विशेष गरी अर्थशास्त्रलाई उनले आर्थिक क्रियाकलाप कस्तो हुने अथवा त्यो सामान्य आर्थिक क्रियाकलाप के के हो त्यो चाहिँ स्पष्ट ढङ्गले हामीले आर्थिक मानव के हो कसरी उसले के त साधारण आर्थिक क्रियाकलाप गर्छ अथवा त्यो कुरामा चाहिँ उनी स्पष्ट छैनन् त्यसैले लियनेल रविन्स जस्ता अर्थशास्त्रीहरूले अर त यो चाहिँ यो चाहिँ अब विभिन्न समयहरूमा जो असामान्य आर्थिक अवस्थाहरू आउनसक्छ जस्तो युद्धको अवस्था आउनसक्छ अथवा हाम्रो के त एकाधिकारको अवस्था आउनसक्छ ऊ त्यो अवस्थाको आर्थिक क्रियाकलाप के हो भन्ने विषयमा स्पष्ट पार्न सकेका छैनन् अब उनको परिभाषालाई हामी वर्गीकृत परिभाषा पनि भन्छौँ हामीले विशेष गरी अल्फ्रेड मार्सलको परिभाषा चाह। चाहिँ वर्गीकृत पनि छ उनले चाहिँ विशेष गरी वर्गीकरण गरेका छन् भौतिक अभौतिक भनेर कल्याणहरूलाई पनि वर्गीकृत गरेछन् उनले चाहिँ भौतिक साधनहरूलाई मात्रै जोड दिएर अभौतिक साधनहरूमा उनले व्यवस्था गरेका छन् त्यसैले उनले वर्गीकृत गरेर अर्थशास्त्रलाई के त उनले चाहिँ मानवीय क्रियाकलापलाई पनि भौतिक अभौतिक कल्याणको रूपमा सामान्य व्यवसायमा सामान्य व्यवसाय अथवा असामान्य व्यवसाय के हो यो विषयमा उनले के त वर्गीकरण गरेर अध्ययन गरेका छन् त्यसैले उनले चाहिँ आर्थिक क्रियाकलाप सबै आर्थिक क्रियाकलापलाई अध्ययन नगरेर उनले वर्गीकरण गरेको भनेर यो चाहिँ आधुनिक अर्थशास्त्रीहरूले आलोचना गरेको पाइन्छ उनले आर्थिक क्रियाकलापमा पनि अस्पष्ट छ उनको परिभाषा चाहिँ विशेष गरी आर्थिक क्रियाकलापमा पनि त्यति स्पष्ट छैन उनले चाहिँ विशेष गरी मानवीय क्रियाकलापलाई वर्गीकरण गरेर गरे आर्थिक गैर गरे आर्थिक भनेर जसरी उनले विभाजन गरेका छन् त्यो चाहिँ अझै स्पष्ट छैनन् त्यसैले उनले चाहिँ हामीले के त जस्तो जुन गैर आर्थिक क्रियाकलापहरू छ जसले चाहिँ जस्तो घर सफा गर्ने हुनसक्छ अथवा त्यो चाहिँ हामीले के त हामीले ती कर्मचारीहरू यो तो पनि आर्थिक क्रियाकलाप जस्तो एउटा घरमा गृहणले गर्ने आर्थिक क्रियाकलापहरू यी क्रियाकलापहरूलाई एउटा नोकरले गर्ने क्रियाकलापहरू यी क्रियाकलापहरूलाई चाहिँ उनले के व्यवस्था गरेका छन् त्यसरी आर्थिक क्रियाकलापमा उनी अस्पष्ट छन् अथवा त्यो स्पष्ट ढङ्गले आर्थिक क्रियाकलाप यो हो यो भनेर उनले परिभाषित गर्न सकेका छैनन् अर्कोतर्फ उनीहरूले मानवीय कल्याणको अस्पष्ट धारणा उनले मानवीय कल्याणमा पनि त्यति स्पष्ट धारणाहरू दिन सकेका छैनन् उनले चाहिँ अनि उनको परिभाषा चाहिँ वास्तविक रूपमा मानवीय कल्याणसँग केन्द्रित छैन अथवा रबिन्सले उनको परिभाषालाई विशेष गरी मानवीय कल्याणसँग मात्रै हुँदैन दुर्लभ साधनहरू भएकोले त्यसको वैकल्पिक प्रयोग र मानवीय आवश्यकता पुरा गर्ने कुरामा जोड दिनुपर्छ भनेर उनले जसरी परिभाषित गरेका छन् त्यसैले उनले चाहिँ आर्थिक क्रियाकलापको यो स्पष्ट ढङ्गले कस्तो आर्थिक क्रियाकलाप चाहिँ हाम्रो के त यो अर्थतन्त्रलाई अध्ययन गर्ने हो भन्ने कुरामा उनले चाहिँ के त स्पष्ट ढङ्गले परिभाषित गर्न सकेका छैनन् अर्कोतर्फ मानवीय कल्याणमा पनि उनी अस्पष्ट छन् उनको अवधारणा पनि मानवीय कल्याण अब कसरी मानवीय कल्याण हुन्छ आवश्यकताहरू कसरी पुरा हुन्छ भौतिक साधनहरूले मात्रै नहुने अथवा त्यो सीमित हुन्छ सीमित भएकाले वैकल्पिक प्रयोग गरेर दुर्लभ साधनहरूको के त समुचित हामीले उचित छनौट गरेर मात्रै मानवीय आवश्यकता पुरा गर्न सक्छ भन्ने ढङ्गले रविन्स लगायतका अर्थशास्त्रीहरूले और आलोचना गरेका छन् त्यसैले उनको परिभाषा चाहिँ के त अस्पष्ट भौतिक कल्याणको सम्बन्धमा पनि अस्पष्ट छ त्यसैले यो समयअनुसार अवस्थाअनुसार फरक फरक हुनसक्छ अब यो चाहिँ के त कुनै वस्तुलाई कुनै वस्तुले मानवीय कल्याण आव, बढी अभिवृद्धि गर्न सक्छ कुनै वस्तुले त्यही पल्ट त्यही वस्तुले कुनै व्यक्तिलाई मानवीय आवश्यकता नभएर पनि अथवा तिनीहरूलाई के त कल्याण नगर्न सक्छ हो त्यसैले यी विषयमा चाहिँ उनले कसैले कसैलाई सन्तुष्ट गर्न सक्छ कुनै वस्तुले कुनै वस्तुले नगर्न सक्छ यो विषयमा उनी स्पष्ट छैनन् त्यसै हानिकारक लाभदायक के के हो सबै वस्तुहरू सन्तुष्ट गर्ने वस्तुहरू मानवीय आवश्यकताहरू पुरा गर्ने सम्पूर्ण वस्तुहरूलाई उनले के त अध्ययन गर्ने ए भन्ने कुरामा उनी जोड दिएकोले उनी अझै मानवीय कल्याणलाई चाहिँ स्पष्ट ढङ्गले परिभाषित गर्न सकेका छैन उनले अर्थशास्त्रलाई अब अर्थशास्त्र उनी मानवीय विज्ञान हो इकोनोमिक्स इज ह्युमन साइन्स भन्ने कुरामा पनि उनले व्यवस्था गरेका छन् उनले भौतिक पक्षलाई मात्रै जोड दिएर उनले चाहिँ विशेष गरी के त यो चाहिँ सोसल साइन्स भनेर सामाजिक विज्ञान भनेर बढी परिभाषित गरेका छन् तर मार्सलले चाहिँ के त इकोनोमिक्स अर्थशास्त्रमा उनले विशेष गरी मानवीय पक्षलाई ए, ए मानवीय विज्ञानको रूपमा सम्पूर्ण मानवको यो चाहिँ एउटा मानवको अथवा समाजमा रहने मान्छेको मात्रै अध्ययन नभएर सम्पूर्ण मानवको अध्ययन गर्ने शास्त्रको रूपमा सन्त महन्त अब विभिन्न यो चाहिँ के त साधुहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ भन्ने विषयमा अथवा समाजमा रहने सबै व्यक्तिहरू जो चाहिँ रहन्छन् ती व्यक्तिहरूको अध्ययन गर्नुपर्छ भन्ने ढङ्गले उनले अध्ययन गरेका छैनन् उनले स्पष्ट परिभाषा दिएका छैनन् त्यसैले सामाजिक विज्ञान मात्र होइन यो चाहिँ सबै मानवीय मानवीय पक्षको आर्थिक व्यवहारको अध्ययन हो जो चाहिँ समाजमा रहन सक्छन् नरहन सक्छन् तर ती सम्पूर्ण मानवीय आर्थिक क्रियाकलाप चाहिँ अर्थतन्त्रले समेट्नुपर्छ भनेर यो चाहिँ केही अर्थशास्त्रीहरूले आलोचना गरेका छन् अर्को भनेको वास्तविक विज्ञान पनि हो अर्थशास्त्र विशेष गरी हामीले चाहिँ आदर्श विज्ञानको रूपमा उनले परिभाषित गरेका छन् विशेष गरी उनले चाहिँ आदर्श विज्ञान हो मानवीय कल्याण भौतिक कल्याण अभिवृद्धि गर्नलाई उनले सासले त्यसको कारण कारणतत्त्वहरूको पनि खोजी गर्छ भन्ने छन् तर यसलाई चाहिँ हामीले के त यो चाहिँ यो मात्रै नभएर हामीले कुनै कुराको के हो कसरी हो भन्ने कुराको व्याख्या मात्रै व्याख्या पनि गर्नुपर्छ हामीले अथवा हामीले आदर्श विज्ञान जस्तो कस्तो हुनुपर्छ यो के हुनुपर्छ भन्ने कुरा मात्रै जोड धेरै यसले चाहिँ के हो कसरी हामीले के त आर्थिक क्रियाकलापहरू भौतिक कल्याणहरू अभिवृद्धि गर्न सकिन्छ अथवा के चाहिँ भौतिक कल्याण हो हो त्यो नैतिकता आदर्शसम्म सम्बन्धित नभएर हामीले वास्तविक रूपमा तथ्यमा पनि आधारित हुनुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन् तर मार्सलले चाहिँ विशेष गरी के त उनले चाहिँ नैतिकतालाई आदर्शलाई यी अर्थशास्त्रको विषयवस्तुको रूपमा मानेका छन् उनले भौतिक कल्याण अभिवृद्धि गर्न उनले आर्थिक स्रोत साधनको कारण खोजी कसरी हुन्छ ती कुराहरूमा के र कसरी भन्ने कुरा व्याख्या गरिरहेका छन् उनले तर चाहिँ के हुनुपर्छ के हो अथवा वास्तविक यो चाहिँ के त यथार्थ के हो हो त्यो चाहिँ उनले अध्ययन गर्न गर्ने कुरालाई निर्दिष्ट गर्दैन त्यसैले अर्थशास्त्र भनेको वास्तविक विज्ञान पनि हो आदर्श विज्ञान मात्र होइन भनेर विभिन्न आलोचना गरेका छन् अब यिनको परिभाषा चाहिँ अलिक सङ्कुचित खालको छ सीमित खालको पनि छ त्यसैले अर्थशास्त्रको क्षेत्र सीमित छ उनले भौतिक ए मानवीय भौतिक कल्याणलाई मात्रै अर्थशास्त्रमा समावेश गरेका छन् मानवीय क्रिया क्रियाकलाप पनि के त यो चाहिँ भौतिक क्रियाकलापलाई मात्रै समावेश गर्छन् गैर भौतिक क्रियाकलापहरू जस्तो शिक्षक वकिल डाक्टरहरू अब जब विभिन्न यो चाहिँ अरू पेसाकर्मीहरू छन् जो हो तिनीहरू जो चाहिँ गैर आर्थिक क्रियाकलापमा छन् गैर भौतिक आर्थिक क्रियाकलापमा छन् हो त्यस्ता व्यक्तिहरूको बारेमा त्यस्ता विषयवस्तुको बारेमा चाहिँ यसले अध्ययन गर्दैन त्यसैले अर्थशास्त्रलाई चाहिँ उनले चाहिँ के त यो चाहिँ विशेष गरी ए भौतिक कल्याणमा अथवा त्यो पनि के त साधारण आर्थिक क्रियाकलापमा अथवा सामाजिक विज्ञानको रूपमा मात्रै अध्ययन गर्ने भन्ने कुरामा उनले केन्द्रित गरेका छन् तर योभन्दा बाहिर पनि अर्थशास्त्र अथवा आर्थिक क्रियाकलाप चाहिँ व्यापक छ चा यो विषयमा चाहिँ उनले चर्चा गर्न सकेका छैनन् यसरी उनलाई विभिन्न लायनल रविन्स जस्ता विभिन्न अर्थशास्त्रीहरूले आधुनिक अर्थशास्त्रीहरूले चाहिँ अल्फेन मार्सलको परिभाषालाई एक पछि भौतिक साधनहरूमा मात्रै केन्द्रित भएको र आर्थ भौतिक आर्थिक क्रियाकलाप भौतिक आर्थिक क्रियाकलाप अथवा सामाजिक विज्ञानको रूपमा मात्रै एउटा सीमित क्षेत्रभित्र अर्थशास्त्रको परिभाषालाई समेटेको भनेर विभिन्न ढङ्गले आलोचनाहरू भएका छन् अब हामीले यो भिडियोमा तपाईँहरूलाई अल्फ्रेड मार्सल पर्साद सम्बन्धी परिभाषालाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरौँ आशा छ तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्छ यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरूको अपेक्षा गर्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई पनि हामीले सकेसम्म लाइक सेयर पनि तपाईँले गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको